नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई हाम्रो ई पाठशाला च्यानलमा स्वागत छ। हामीले यो च्यानल बनाउनुको उद्देश्य के हो भने हामी घरमै बसेर पनि यस्तो लकडाउनको समयमा केही प्राविधिक ज्ञान हासिल गर्न सकौं। आज म तपाईहरुलाई थ्री फेज सिमेट्रिकल फल्टको बारेमा केही बताउन गइरहेको छु। यो टपिक हाम्रो कक्षा 11 को इलेक्ट्रिकल प्राविधिक तर्फ कन्ट्रोल एन्ड प्रोटेक्सन विषयमा पर्छ। मैले तपाईहरुलाई यो बुझाउनको लागि सुरुमै एउटा प्रश्नको नमुना लिएको छु। यो प्रश्न पहिला नै सोधिएको प्रश्न हो। यसमा के सोधिएको छ भने यहाँ एउटा जेनेरेटर छ, एउटा ट्रान्सफर्मर छ र अनि त्यसपछि यो ट्रान्सफर्मर चाहिँ एउटा ट्रान्समिसन लाइनसँग कनेक्टेड छ। ट्रान्समिसन लाइनको हामीलाई यहाँ के दिएको छ भन्दाखेरि यहाँ एउटा रेजिस्टेन्स दिएको छ र अर्को पनि रेजिस्टेन्स दिएको छ। यो दुईटै रेजिस्टेन्स सिरिजमा दिएको छ। अनि यो ट्रान्समिसन लाइन हुँदै यो हाम्रो यो सिस्टम चाहिँ एउटा लोडमा कनेक्ट भएको छ। अब यस्तो खालको क्वेशनमा हामीलाई के सोधेको छ भन्दाखेरि यो सबै रेटिङहरु दिएको छ। म यसको बारेमा तपाईहरुलाई अहिले जानकारी गराउँछु। यदि यहाँ थ्री फेज सिमेट्रिकल फल्ट भयो भने यसको हामीले फल्ट केवीए कसरी निकाल्छौं? अब यो फल्ट केवीए भनेको के हो त? केवीए भनेको के को युनिट हो? भोल्ट एम्पियर। भोल्ट एम्पियर भनेको हाम्रो पावर हो। यहाँनिर फल्ट पावर कसरी पत्ता लगाउने? यस्तो खालको क्वेशनमा अब यो क्वेशन यस्तो खालको क्वेशन सल्भ गर्नलाई हामीले यसलाई डाइरेक्टली सल्भ गर्न सक्दैनौं। किन सल्भ गर्न सक्दैनौं यो म तपाईहरुलाई देखाउँछु। यसको मैले पर फेज इक्विभ्यालेन्ट सर्किट बनाउँदाखेरि यस्तो खालको सर्किट बन्छ। यो एउटा सोर्स हो। सोर्सको के रिएक्टेन्स हुन्छ र यो गएर एउटा ट्रान्सफर्मरमा कनेक्ट भएको छ। यो ट्रान्सफर्मरमा पनि के रिएक्टेन्स हुन्छ र त्यसपछि एउटा ट्रान्समिसन लाइनमा कनेक्ट भएको छ। त्यसको पनि के रेजिस्टेन्स छ र त्यसपछि गएर यो एउटा लोडमा कनेक्ट भएको छ। अब यसरी यसलाई हेरौं त। यो मैले एउटा पर फेज इक्विभ्यालेन्ट सर्किट बनाएँ। यो थ्री फेज सर्किट दिएको छ हामीलाई। अब यसको मैले पर फेज इक्विभ्यालेन्ट सर्किट बनाउँदाखेरि यस्तो खालको सर्किट बन्यो। यो एउटा सिरिज नेटवर्क होइन। सिरिज नेटवर्क नभइसकेपछि यहाँ एउटा रेजिस्टेन्सको भ्यालु छ, यहाँ अरू पनि रेजिस्टेन्सको भ्यालु छ। अब यो रेजिस्टेन्सको भ्यालुले भोल्टेज ड्रप गराउँछ। भोल्टेज ड्रप पनि फिक्स हुँदैन। किन फिक्स हुँदैन भन्दाखेरि यो करेन्टले गर्दाखेरि फरक पर्दै जान्छ। करेन्ट बढी छ भने भोल्टेज ड्रप बढी हुन्छ, करेन्ट कम छ भने भोल्टेज ड्रप कम हुन्छ। अब यस्तो खालको सर्किटलाई हामीले कसरी एनालाइज गर्ने त? अब यसको लागि हामीले दुई तीनवटा कुराहरू बुझ्नुपर्ने हुन्छ। अब त्यसको बारेमा तपाईहरुलाई जानकारी गराउँछु। सबैभन्दा सुरुमा हामीले बुझ्नुपर्ने भनेको यो डायग्रामलाई हामीले सबैभन्दा पहिला बुझ्न सक्नुपर्छ। यस्तो खालको डायग्रामलाई हामी सिंगल लाइन डायग्राम भन्छौं। यसमा के हुन्छ भन्दाखेरि हेर्नु है, तपाईहरुलाई मैले यहाँ यो क्वेशनले के भनेको छ भन्दाखेरि यहाँ थ्री फेज सिमेट्रिकल फल्ट पत्ता लगाउन भनेको छ। तर यहाँ हेर्नु तपाईहरुले वायर चाहिँ एउटा मात्र देख्नुहुन्छ। यो एउटा वायर यस्तो खालको डायग्रामलाई हामी के भन्छौं भन्दाखेरि सिंगल लाइन डायग्राम भन्छौं। यो भनेको सिंगल लाइन डायग्राममा हामीले बेसिक कम्पोनेन्ट अफ पावर सिस्टम मात्रै देखाउँछौं। जस्तै जेनेरेटर, लोड, ट्रान्सफर्मर, बस बार छ भने बस बार पनि देखाउन मिल्यो र ट्रान्समिसन लाइन। यसमा हामी सर्किट ब्रेकर, रिलेहरु केही पनि देखाउँदैनौं। स्विचेसहरु पनि देखाउँदैनौं यसमा हामी। अनि यसमा चाहिँ हामी सिम्बलले नै चिनिरहेका हुन्छौं सबै कुरालाई र त्यसपछि यसमा रेटिङहरु पनि स्पेसिफाई गरेको हुन्छ। बेसिक कम्पोनेन्टको रेटिङहरु पनि स्पेसिफाई गरेको हुन्छ। यहाँ हेर्नु त यो जेनेरेटर हो। यसको 15% रिएक्टेन्स दिएको छ हामीलाई र यसको पावर चाहिँ 10 MVA यसले डेलिभर गर्न सक्छ भनेर यसले यहाँनिर देखाएको छ। त्यसैगरी यहाँ ट्रान्सफर्मरको पनि देखाएको छ 10% रिएक्टेन्स। यो रिएक्टेन्सको बारेमा म तपाईहरुलाई जानकारी गराउँछु अहिले। 10% रिएक्टेन्स र 5 MVA पावर। यो भनेको फल्टको नोटेसन हो। सिमेट्रिकल फल्ट यो चाहिँ तपाईहरुले क्वेशनमै दिएको छ है यो क्वेशन। त्यसैगरी यो ट्रान्समिसन लाइन हो। तपाईहरुको थ्री फेज ट्रान्समिसन लाइन हुन्छ, तीनवटा वायर हुन्छ त्यसमा। तर यहाँनिर एउटा मात्र वायर देखाएको छ किनकि यो सिंगल लाइन डायग्राम हो। त्यसैगरी यहाँ दुईटा फल्टको केसेसहरु सोधिएको छ तपाईहरुको प्रश्नमा। फल्ट भने यहाँ फल्ट भयो भने कसरी एनालाइसिस गर्ने, यहाँ फल्ट भयो भने कसरी एनालाइसिस गर्ने। त्यसैगरी यो चाहिँ यहाँनिर गएर लोडमा कनेक्ट भएको छ। लोड पनि थ्री फेज हो है। यो भनेको हाम्रो सिंगल लाइन डायग्राम हो। यसलाई मैले केमा कन्भर्ट गर्न सक्नु पर्यो त? रिएक्टेन्स डायग्राममा। कस्तो खालको रिएक्टेन्स डायग्राममा कन्भर्ट गर्नुपर्छ? सिरिज रिएक्टेन्स डायग्राममा। अब यो सिंगल लाइन डायग्रामलाई रिएक्टेन्स डायग्राममा कसरी कन्भर्ट गर्ने त?
अघि मैले यसको तपाईँले इक्विभ्यालेन्ट पर फेज इक्विभ्यालेन्ट सर्किट बनाएर देखाएको थिएँ। त्यसमा के थियो भन्दाखेरि एउटा सिरिज नेटवर्क आएको थिएन। किन आएको थिएन भन्दाखेरि यहाँनिर यो ट्रान्सफर्मरले गर्दाखेरि दुईवटा लुप फर्म भएको थियो। त्यसले गर्दाखेरि हामीलाई प्रब्लम सल्भ गर्नमा निकै अप्ठ्यारो पार्छ। अब यो अप्ठ्यारोलाई हटाउनको लागि हामी के गर्छौँ त, यस्तो खालको सिंगल लाइन डायग्रामलाई रिएक्टेन्स डायग्राममा कन्भर्ट गर्छौँ। रिएक्टेन्स डायग्राममा जस्ट के हुन्छ भन्दाखेरि एउटा सोर्स हुन्छ र त्यसमा सिरिजमा रेसिस्टेन्सहरू जोडिएको हुन्छ र त्यसमा गएर फेरि पछि लोड जोडिएको हुन्छ। तर सिंगल लाइन डायग्रामलाई रिएक्टेन्स डायग्राममा कसरी कन्भर्ट गर्ने त? त्यसको लागि हामीलाई पर युनिट कन्सेप्ट चाहिन्छ। अब म तपाईहरुलाई पर युनिट कन्सेप्टको बारेमा केही जानकारी गराउँछु। पर युनिट सिस्टम हामी किन गर्छौं भन्दाखेरि हाम्रो सिस्टममा धेरैवटा कम्पोनेन्ट हुन्छ। धेरैवटा कम्पोनेन्ट सँगसँगै भोल्टेज पनि तल र माथि भइरहेको हुन्छ। उदाहरणको लागि म एउटा चित्र बनाउँछु। हेर्नु, यसले चाहिँ 400 भोल्टमा जेनेरेट गर्यो। त्यसपछि यसलाई ट्रान्सफर्मरसँग कनेक्टेड छ। ट्रान्सफर्मरले के गर्दियो भन्दाखेरि भोल्टेजलाई स्टेप अप गरिदियो। फेरि अर्को ट्रान्सफर्मरले फेरि स्टेप डाउन गर्यो। स्टेप डाउन गरेर फेरि लोडलाई फिड गर्दैछ। यसको मैले फेरि पर फेज इक्विभ्यालेन्ट सर्किट बनाउँदाखेरि के हुन्छ भन्दाखेरि यहाँनिर अघिको केसमा हामीसँग एउटा ट्रान्सफर्मर थियो, त्यसले दुईटा लुप फर्म गरायो। यहाँ पनि कतिवटा लुप फर्म हुन्छ त? एउटा, दुईटा, तीनवटा लुप फर्म हुन्छ। तीनवटा लुप किन फर्म हुन्छ भन्दाखेरि तीनटै लुपमा भोल्टेज सोर्सको भ्यालु फरक हुन्छ। त्यसले गर्दाखेरि हामीले तीनटा लुप बनाएर त्यसलाई सल्भ गर्नुपर्ने हुन सक्छ। अब यो प्रब्लमलाई मिनिमाइज गर्नको लागि हामी के गर्छौं भन्दाखेरि पर युनिट सिस्टममा जान्छौं। पर युनिट सिस्टम हामीले एप्लाई गरे भने के हुन्छ भन्दाखेरि त्यसले एउटा सिंगल लुपमा फर्म हुन्छ। त्यसको लागि हामीले सर्टेन प्यारामिटरहरू क्याल्कुलेट गर्नुपर्छ। पर युनिट सिस्टममा हामी के गर्छौं भन्दाखेरि सबै कम्पोनेन्टहरूलाई एउटै आँखाले हेर्छौं। एउटै आँखा भन्दाखेरि त्यसलाई हामी के भन्छौं भन्दाखेरि इलेक्ट्रिकल टर्ममा बेस भ्यालु, एउटै बेस भ्यालुले हामी हेर्छौं। बेस भ्यालु हामी बेसिकली के सेलेक्ट गर्छौं भन्दाखेरि पावरको बेस भ्यालु सेलेक्ट गर्छौं र भोल्टेज लेभलको बेस भ्यालु सेलेक्ट गर्छौं। अब यसको केही क्याल्कुलेसनहरू म तपाईलाई देखाउँछु। हामीले के थाहा छ भन्दाखेरि 3 फेज पावर इज इक्वल टु √3 टाइम्स VL इन्टु IL हुन्छ। अब यसैलाई मैले बेसको टर्ममा लेख्दाखेरि के आउँछ भन्दाखेरि 3 फेज पावर बेस इज इक्वल टु √3 टाइम्स V बेस इन्टु I बेस। मैले अघि नै तपाईलाई के भने भन्दाखेरि पर युनिट सिस्टम सल्भ गर्दाखेरि हामी के गर्छौं त? दुईटा कुरालाई फिक्स गर्छौं। केलाई फिक्स गर्छौं त? बेसलाई फिक्स गर्छौं, बेस पावरलाई फिक्स गर्छौं र बेस भोल्टेजलाई फिक्स गर्छौं। बेस पावर र बेस भोल्टेजलाई किन फिक्स गर्छौं भन्दाखेरि पावरलाई एउटा फिक्स गरिसकेपछि भइहाल्यो र भोल्टेज रेटिङ पनि हामीलाई सिस्टममा दिएको हुन्छ। हामी बेसिकली के गर्छौं भन्दाखेरि बेस पावरलाई फिक्स गर्छौं र बेस भोल्टेजलाई फिक्स गर्छौं र यो अनुसार हामी के क्याल्कुलेट गर्न सक्छौं त? यो फर्मुलाबाट बेस करेन्ट पनि निकाल्न सक्छौं। I बेस इज इक्वल टु के आउने भयो त यहाँबाट? S बेस बाइ √3 टाइम्स V बेस। यहाँबाट हामी बेस करेन्ट पनि क्याल्कुलेट गर्न सक्यौं। अब बाँकी के हुन्छ भन्दाखेरि हामीलाई जेड बेस पनि क्याल्कुलेट गर्न सक्नुपर्ने हुन्छ। हामीले अहिलेको क्वेशनमा के हेर्यो भन्दाखेरि ट्रान्समिसन लाइनको हामीले के दिएको थियो? रेसिस्टेन्स दिएको थियो। त्यसलाई पनि त हामीले के गर्नुपर्छ? बेसमा कन्भर्ट गर्नुपर्छ। अब त्यसको लागि हामीलाई जेड बेस पनि निकाल्न जान्नुपर्छ। जेड बेस भनेको सिम्पली हामी कसरी क्याल्कुलेट गर्न सक्छौं? त्यसको लागि सिम्पल फर्मुला छ। यसरी गरिसकेपछि हामी के निकाल्न सक्छौं त? जेड बेसको भ्यालु पनि निकाल्न सक्छौं। अब एउटा सिम्पल क्याल्कुलेसन हामी लिएर हेर्छौं। मानौं हामीसँग बेस MVA भनेको के युनिट हो? पावरको युनिट हो। यदि बेस MVA इज इक्वल टु 100 MVA छ भने र बेस भोल्टेज इज इक्वल टु 100 भोल्ट छ भने हामी बेस करेन्ट कसरी निकाल्छौं? बेस करेन्ट I बेस इज इक्वल टु बेस MVA कति छ हाम्रो? 100 डिवाइडेड बाइ √3 इन्टु V बेस कति छ? 100। यो चाहिँ हाम्रो केमा थियो? MVA। यो चाहिँ भोल्ट
यसलाई क्यालकुलेट गर्दाखेरि जति आउँछ त्यति नै मेगा एम्पियर हाम्रो एन्सर हुन्छ। बेस करेन्टको लागि त्यति नै भ्यालु हुन्छ। त्यसै गरी हामी जेड बेस कसरी निकाल्छौँ? जेड बेस इज इक्वल टु भी बेस डिवाइडेड बाई आई बेस। सिम्पली हामी यसरी क्यालकुलेट गर्न सक्छौँ। जेड बेसको फर्मुलालाई हामी अलिकति म्यानिपुलेट पनि गर्न सक्छौँ। त्यो कसरी म्यानिपुलेट गर्छौँ म तपाईँहरूलाई देखाउँछु। किन म्यानिपुलेट गर्छौँ भन्दाखेरि हेरौँ है, हामीले अघि नै के सेलेक्ट गऱ्यौँ त बेस भोल्टेज र बेस पावरलाई हामीले अघि सेलेक्ट गऱ्यौँ। तर यहाँनिर हाम्रो जेड बेसको फर्मुलामा के आइरहेछ? भी बेस र आई बेस आइरहेछ। मैले यसलाई यसरी म्यानिपुलेट गर्छु ताकि मैले यो आई बेसको भ्यालु यहाँनिर राख्नु नपरोस्। आई बेसलाई म यहाँबाट इलिमिनेट गर्छु। त्यसको लागि मैले के गर्नुपर्छ हेरौँ है त। जेड बेस इज इक्वल टु भी बेस बाई आई बेस। अब यसलाई म के गर्छु, माथि र तल दुईटै ठाउँमा भी बेसले मल्टिप्लाई गर्छु। भी बेस इन्टु भी बेस आई बेस इन्टु भी बेस इज इक्वल टु के आयो यहाँनिर? स्क्वायर डिवाइडेड बाई आई बेस इन्टु भी बेस। यसलाई सल्भ गरेपछि के आयो त? यो भनेको भी बेसको स्क्वायर डिवाइडेड बाई भोल्ट एम्पियर। भोल्ट एम्पियर भनेको हाम्रो के युनिट हो? पावरको युनिट हो। र भी बेस भनेको हाम्रो भोल्टेज जे हामी चुज गरेको हुन्छौँ त्यही हो। यो भनेको हामीले यसलाई के गर्यौँ त? पावर र भोल्टेजको फर्ममा एक्सप्रेस गर्यौँ। अब यहाँनिर करेन्ट भन्ने टर्म छैन। यो भोल्ट एम्पियर भनेको पावर र यो भी भनेको बेस भोल्टेज। यसरी हामी जेड बेसलाई पावर र भोल्टेजको टर्ममा हामीले एक्सप्रेस गर्यौँ। अब हामीलाई अझै एउटा कन्सेप्ट चाहिन्छ। त्यो कन्सेप्ट के हो भन्दाखेरि म तपाईँलाई देखाउँछु एउटा। यदि तपाईँलाई जेड इज इक्वल टु 1 पर युनिट दिएको छ, कति बेसमा? एट 100 भोल्ट एन्ड 5 MVA भने अब यसलाई तपाईँले कन्भर्ट गर्नु पर्यो कतिमा? जेड इज इक्वल टु कति पर युनिट? एट 200 भोल्ट एन्ड 10 MVA। अब यस्तो छ भने हामीले त अब यस्तो खालको सिनेरियो आयो भने तपाईँले के गर्न सक्नु पर्यो त? एउटा बेस भ्यालुबाट अर्को बेस भ्यालुमा कसरी जम्प गराउने त्यो जेडलाई, कसरी त्यसको इक्विभ्यालेन्ट कसरी निकाल्ने त्यो जान्नु पर्यो। हामीलाई के थाहा छ भन्दाखेरि जेड पर युनिट इज इक्वल टु के हुन्छ? जेड इन ओहम बाई जेड बेस। अब जेड बेसको भ्यालु मैले अघि भर्खरै के डिराइभ गरेको थिएँ त? जेड ओम, हेरौँ है त, मैले पुट गरेँ है यो भ्याल्यु। भोल्टेज भी बेसको स्क्वायर डिवाइडेड बाई भोल्ट एम्पियर भनेर मैले निकालेको थिएँ। इज इक्वल टु के गर्ने भयो त? यसलाई म्यानिपुलेट गर्दाखेरि के आयो? जेड ओम इन्टु VA डिवाइडेड बाई बेसको स्क्वायर। हेर्नु है त, यहाँबाट के थाहा हुन्छ? जेड पर युनिट इज डाइरेक्टली प्रोपोर्सनल टु भोल्ट एम्पियर अथवा पावर एन्ड जेड पर युनिट इज इन्भर्सली प्रोपोर्सनल टु बेस भोल्टेजको स्क्वायर। यही ट्रिक हामी युज गरेर यसलाई सजिलै के गर्न सक्छौँ त? एउटा बेसबाट अर्को बेसमा ट्रान्सफर गर्न सक्छौँ। म तपाईँले यो क्वेसन गरेर देखाउँछु। जेड पर युनिट इज डाइरेक्टली प्रोपोर्सनल टु भोल्ट एम्पियर अथवा पावर। त्यसै गरी जेड पर युनिट इज इन्भर्सली प्रोपोर्सनल टु बेस भोल्टेजको स्क्वायर। अब हेरौँ है, यही ट्रिक हामी युज गर्छौँ। यहाँनिर हाम्रो दुईटै एल्टर भएको छ, भोल्टेज पनि एल्टर भएको छ भनेपछि हामीले यो पनि लाउनु पर्यो र बेस एमभिए पनि हाम्रो एल्टर भएको छ। त्यसैले हामी के गर्छौँ त? यो पनि लाउँछौँ, यो रिलेसन पनि लाउनु पर्यो। त्यसै गरी म एउटा रिलेसन तपाईँहरूले लेखेर दिन्छु। यही अनुसार म एउटा रिलेसन लेख्छु। हेरौँ है त, जेड पर युनिट इज डाइरेक्टली प्रोपोर्सनल टु VA बाई भी बेसको स्क्वायर।
यहाँबाट हामी के डिराइभ गर्न सक्छौँ भन्दाखेरि त्यसै गरी मानौँ यो जेड पर युनिट न्यू हो ल, जेड पर युनिट न्यू र यो न्यू। त्यसै गरी हामी यसरी पनि लेख्न सक्छौँ जेड पर युनिट ओल्ड इज डाइरेक्टली प्रोपोर्सनल टु VA ओल्ड डिवाइडेड बाई VB ओल्ड। अब हामीले निकाल्नु पर्ने के हो भन्दाखेरि जेड पर युनिट न्यू। जेड पर युनिट न्यू निकाल्नको लागि हामी के गर्छौँ, यो एक्सप्रेसनलाई डिवाइड गर्छौँ। डिवाइड गरेर यसलाई सल्भ गर्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि जेड पर युनिट न्यू इज इक्वल टु जेड पर युनिट ओल्ड इन्टु MVA न्यू बाई MVA ओल्ड इन्टु V ओल्ड बाई V न्यू को होल स्क्वायर। यो सिम्पल खालको एक्सप्रेसन छ र तर यो धेरै इम्पोर्टेन्ट छ। यो चाहिँ तपाईहरुले गर्न जान्नु पर्यो। के आयो भन्दाखेरि जेड पर युनिट न्यू इज इक्वल टु जेड पर युनिट ओल्ड इन्टु MVA न्यू बाई MVA ओल्ड र भोल्टेज बेस भोल्टेज पुरानो बेस भोल्टेज डिवाइड गरेर नयाँ बेस भोल्टेज को होल स्क्वायर गर्नु पर्यो। अब यसमा त तपाईहरुले बुझ्नुपर्ने के छ भन्दाखेरि हेर्नु है, यहाँ अलिकति कन्फ्युज हुन सक्छ तपाईहरुलाई। अहिले त कन्फ्युज हुँदैन, अहिले हेर्दा सजिलै छ। के गर्नु पर्यो भन्दाखेरि यहाँ तपाईले MVA मा पावर लिनु भएको छ भने यहाँ पनि MVA मै लिनु पर्यो। यहाँ भोल्टेज भोल्टमा लिनु भएको छ भने यहाँ पनि भोल्टमै लिनु पर्यो। यहाँ किलो भोल्ट र यहाँ भोल्ट लिन पाइएन। यहाँ MVA र यहाँ KVA लिन पाइएन। माथि डिनोमिनेटरमा जे छ तल पनि त्यहीमा तपाईले कन्भर्ट गरेर यो फर्मुला एप्लाई गर्नु पर्यो। यदि यहाँनिर भोल्टेज मेरो किलो भोल्टमा लिएको भए यहाँ किलो भोल्टमा लिएको भए यहाँ पनि किलो भोल्ट नै लिनुपर्छ। दुईटैको युनिट चाहिँ के हुनु पर्यो त, इक्विभ्यालेन्ट हुनु पर्यो अथवा साइन्टिफिक पावर दुईटैको सेम हुनु पर्यो। अब यो फर्मुलामा एप्लाई गरेर यसको भ्यालु निकाल्छु है त। जेड पर युनिट न्यू इज इक्वल टु के थियो हाम्रो फर्मुला, जेड पर युनिट ओल्ड। जेड पर युनिट ओल्ड कति छ हाम्रो 1 इन्टु MVA न्यू। न्यू MVA कति छ 10, यो सबै न्यू र यो लाइन चाहिँ ओल्ड। न्यू कति छ, न्यू MVA कति छ हाम्रो 10 डिवाइडेड बाई ओल्ड MVA कति छ 5। दुईटै MVA भएर मैले के गरिन, दुईटै MVA मै दिएको छ। त्यसै गरी ओल्ड भोल्टेज कति छ 100, न्यू भोल्टेज कति छ 200। दुईटैको युनिट भोल्ट नै छ। यसको स्क्वायर यो सल्भ गरेर कति आउँछ 0.5 पर युनिट। भनेपछि हाम्रो कति हुने भयो त, यहाँनिर यो बेसमा यसलाई लग्दाखेरि के आउने भयो त हाम्रो जेड को भ्यालु, जेड पर युनिट को भ्यालु कति आउने भयो त 0.5 पर युनिट। हामीले के बुझ्नु पर्छ भन्दाखेरि यहाँबाट हामीले के बुझ्नु पर्यो भन्दाखेरि एउटा बेसबाट अर्को बेसमा लाँदाखेरि हाम्रो पर युनिट भ्यालु चेन्ज हुन सक्छ। त्यसको चाहिँ हामीले ध्यान दिनुपर्छ। अब चाहिँ अर्को मेन इम्पोर्टेन्ट कन्सेप्ट के छ भन्दाखेरि यहाँ हेरौँ हामी, मानव यसको प्राइमेरी साइडमा बेस भोल्टेज 500 भोल्ट छ र सेकेन्डरी साइडमा यसको बेस भोल्टेज मैले पत्ता लगाउनु पर्छ। हामीले जहिले पनि के ध्यान दिनु पर्यो भन्दाखेरि जसरी हाम्रो भोल्टेज स्टेप अप प्राइमेरीदेखि सेकेन्डरीमा स्टेप अप अथवा स्टेप डाउन हुन्छ, त्यसै गरी बेस भोल्टेज पनि स्टेप अप र स्टेप डाउन हुन्छ। त्यसै गरी मानौ यसले के टाइम्स भ्यालुलाई भोल्टेजलाई स्टेप अप गर्छ भन्दाखेरि अब यतातिर मेरो बेस भोल्टेज कति हुने भयो त 500K। यदि के टाइम्स स्टेप डाउन गर्यो भने यतातिर मेरो बेस भोल्टेज कति हुन्छ 500/K भोल्ट हुन्छ है। यो चाहिँ तपाईहरुले ध्यान दिनुपर्छ। अब यसपछि हामी सिधै अघिको मैले सुरुमा लिएको न्युमेरिकलमा जम्प गर्छौं र त्यसको सोलुसन तर्फ लाग्छौं। हाम्रो अघिको क्वेशन यही थियो। ल यहाँ हेरौँ त, एउटा मैले यहाँनिर सजिलै के गर्न सक्छु भन्दाखेरि यहाँ दुईटा रेसिस्टेन्सहरु सिरिजमा छ। यसलाई म के गर्न सक्छु, इक्विभ्यालेन्ट रेसिस्टेन्स मेटेर लेख्न सक्छु। यसको इक्विभ्यालेन्ट रेसिस्टेन्स कति हुने भयो त 2 र 0.5 जोड्दाखेरि 2.5 ओम हुने भयो। ल यहाँनिर हामीलाई दुईटा केस सोधिएको छ।
एउटा यहाँ फल्ट भयो भने के हुन्छ र यहाँ फल्ट भयो भने के हुन्छ, फल्ट करेन्ट कति बग्छ र अथवा फल्ट एमबिए कति अथवा फल्ट केबिए कति, त्यही सोधेको छ। यो क्वेसनमा के सोधेको छ भन्दाखेरि यहाँ फल्ट हुँदाखेरि फल्ट केबिए कति हुने भयो र यहाँ फल्ट हुँदाखेरि फल्ट केबिए कति हुने भयो। फल्ट करेन्ट हामीलाई यहाँ सोधिएको छैन, तर म त्यो पनि तपाईँहरूलाई निकालेर देखाइदिन्छु। ल हेरौँ है त, पहिला क्वेसन बुझ्छौँ हामी। यहाँनिर यहाँ के दिएको छ भन्दाखेरि 15% रियाक्टेन्स यसको दिएको छ। 15% भनेको के हो, जस्ट हामीले के लेख्न सक्छौँ त, 15% इज इक्वल टु 0.15 यसको रियाक्टेन्स हो है। यो 15% क्वेसनमा तपाईँले पर्सेन्टेज हेर्नुहुन्छ, यो मतलब त्यो भनेको के हो, रियाक्टेन्स हो। अब यसको युनिट चाहिँ के हुन्छ, यो युनिट तपाईँले क्वेसनमा जहिले पनि के विचार गर्नु पर्यो भन्दाखेरि यो पर्सेन्टेज दिँदाखेरि यसको युनिट जहिले पनि तपाईँलाई केमा दिएको छ त, पर युनिटमा दिएको छ। त्यसै गरी यहाँ पनि के दिएको छ, ट्रान्सफर्मरको लागि 10% दिएको छ भन्दाखेरि यो पनि पर युनिट दिएको हो। तर अब यहाँनिर के बुझ्नु पर्यो, यहाँ हेर्नु है, तपाईँहरूलाई यसको लागि एमबिए कति दिएको छ त, 10 एमबिए, अनि यसको लागि एमबिए कति दिएको छ, 5 एमबिए। यो भनेको हाम्रो यसको लागि बेस एमबिए कति लिएको रहेछ त क्वेसनले, 10 एमबिए, यसको लागि बेस एमबिए कति लिएको छ त, 5 एमबिए। अब के गर्नु पर्यो भन्दाखेरि यो भनेको त हाम्रो के हो, जेड हो। यो 10% पनि यो 10% पनि ट्रान्सफर्मरको लागि के हो, जेड हो। अब हेरौँ है त, अब यो सिस्टमको लागि हामीले के गर्नु पर्यो त, एउटा बेस भ्यालु अफ एमबिए र भोल्टेज सेलेक्ट गर्नु पर्यो। एमबिए को लागि हामी के गर्न सक्छौँ हेरौँ त, क्वेसनमा हेरौँ त, सबैभन्दा म्याक्सिमम भ्यालु अफ एमबिए के छ, 10 एमबिए। त्यसैले हामी के गर्छौँ त, सजिलोको लागि यसैलाई के मानिदिन्छौँ त, यो सिस्टमको लागि लेट बेस एमबिए इज इक्वल टु 10 एमबिए है। त्यसै गरी अब हेरौँ त, यहाँ भोल्टेज लेभल स्पेसिफाई गरेको छैन, यहाँ पनि स्पेसिफाई गरिएको छैन, तर यहाँ गरिएको छ भनेपछि मानौँ। भनेपछि अब के गर्नु पर्यो भन्दाखेरि मैले अघि भर्खर तपाईँले के भने, भोल्टेज लेभल चाहिँ ट्रान्सफर्मरको रेसियोसँगै पनि के हुने भयो त, तलमाथि हुने भयो। भनेपछि बेस भोल्टेज मैले यहाँनिर एउटा सेलेक्ट गरेको छु भने यहाँनिर फरक हुने भयो। कति टाइम्स फरक हुने भयो त, यो ट्रान्सफर्मरको रेसियोमा डिपेन्ड गर्छ। तर मैले यो ठाउँको लागि के गर्न सक्छु त, लेट बेस voltage at transmission line be 10 किलोभोल्ट। यहाँको लागि मैले के गर्न सक्छु, बेस भोल्टेजलाई स्पेसिफाई गर्न सक्छु। भनेपछि यहाँको लागि मेरो पर युनिट भोल्टेज कति हुने भयो त, 10 डिवाइडेड बाई 10, 1 पर युनिट। त्यसै गरी अब यहाँको लागि मेरो बेस भोल्टेज 1 पर युनिट छ भने यो ट्रान्सफर्मर, अब यो यहाँको लागि मेरो बेस भोल्टेज 1 पर युनिट छ भने यहाँको लागि कति हुन्छ होला, 1 पर युनिट। यदि यहाँ मैले बेस भोल्टेजलाई 5 किलोभोल्ट मानेको भए यहाँनिर मेरो भोल्टेज कति आउँथ्यो, 2 पर युनिट आउँथ्यो। त्यसै गरी यहाँ पनि 2 पर युनिट नै आउँथ्यो, किनकि यो ट्रान्सफर्मरले दुईटैलाई स्टेप अप अथवा स्टेप डाउन गर्छ। हाम्रो बेस एमबिए कति छ, मैले छेउमा लेखेँ, बेस एमबिए इज इक्वल टु 10 एमबिए र बेस भोल्टेज एट ट्रान्समिसन लाइन इज इक्वल टु 10 किलोभोल्ट। अब हामी सबै कुरालाई एनालाइज गर्छौँ। अब यसको रियाक्टेन्स हेरौँ है त, हाम्रो यसको रियाक्टेन्स कति दिएको छ, 4 जेनेरेटर। जेड इज इक्वल टू कति दिएको छ त, जेड जेनेरेटर इज इक्वल टू 15% इज इक्वल टू 0.15 पर युनिट। यो कुन बेसमा दिएको छ त, 10 एमबिए बेसमै दिएको छ क्वेसनमा, र हामीले बेस एमबिए केलाई मान्यौँ त, 10 एमबिए नै मान्यौँ। भनेपछि यो यसलाई हामीले के गर्नुपर्छ, पर्दैन, कन्भर्ट गर्नु परेन। त्यसै गरी अब हामी के गर्छौँ, यो ट्रान्सफर्मरको लागि हेर्छौँ, फर ट्रान्सफर्मर Z पर युनिट इज इक्वल टू के दिएको छ त,
10% इज इक्वल टु 1 पर युनिट दिएको छ, तर यसको बेस भ्यालु अफ एमबिए कति छ? 5 एमबिए छ। एट 5 एमबिए बेस। त्यसको लागि हामीले के गर्नुपर्छ? ट्रान्सफर्मरको हामीले के निकाल्नुपर्छ? फाइनल निकाल्नुपर्छ। फाइनल कति बेसमा निकाल्नु पर्यो त? 10 एमबिए बेसमा निकाल्नु पर्यो। भोल्टेजको त हामीले यसमा टेन्सनै छैन। भनेपछि एट 10 एमबिए बेस के आउने भयो त? हाम्रो जेड ट्रान्सफर्मरको भ्यालु कति आउने भयो त? न्यू फाइनल 1 जेड ओल्ड इन्टु एमबिए न्यू। एमबिए न्यू कति छ? 10 एमबिए बाई 5 एमबिए जेड एमबिए ओल्ड इन्टु के थियो हाम्रो फर्मुला? पुरानो भोल्टेज डिभाइडेड बाई नयाँ भोल्टेज। यो भोल्टेज लेभलमा त केही फेरबदल हामीले गरेको छैनौँ। सबै ठाउँ 1 पर युनिटै छ भनेपछि हामीले भोल्टेजलाई ट्रान्सफर गर्नु पर्दैन। त्यसैले यसलाई हामीले लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। मैले चाहिँ लेखिनँ। लेख्दाखेरि तपाईँले भोल्टेज रेटिङ र भोल्टेज रेटिङ दुईटैलाई लेख्नु होला र क्यान्सल गरिदिए पनि हुन्छ। यसरी इन्टु भ्यू ओल्ड बाई भी न्यू को स्क्वायर गर्नुहुन्छ। यो दुईटै हामीले के गरेको छौँ त? एउटै मानेको छौँ। भी ओल्ड इज इक्वल टु भी न्यू मानेको छौँ। यो दुईटै क्यान्सल आउट भइहाल्छ। त्यसैले तपाईँले यो कम्पोनेन्ट लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। यहाँनिर हामीले बेस भोल्टेज जहाँनिर एउटा ठाउँमा मैले यहाँनिर 10 किलोभोल्ट बेस भोल्टेज मानेपछि यहाँको पनि बेस भोल्टेज, यहाँको भोल्टेज जति छ त्यही नै बेस भोल्टेज हुन्छ र एउटा मात्रै ट्रान्सफर्मर भइसकेपछि यहाँको भोल्टेज जति छ त्यति नै बेस भोल्टेज यहाँको लागि हुने भयो। त्यसैले भी ओल्ड र भी न्यू हामीले के गर्नुपर्छ? दुईटै के हुने भयो त? बराबर हुने भयो। त्यसैले यसलाई नलेख्दा पनि हुन्छ। यसलाई सल्भ गरिसकेपछि हाम्रो के आउने भयो त? ट्रान्सफर्मरको इम्पिडेन्स पर युनिटमा गल्ती लेखिरहेको थिएँ, सरी, यहाँ 0.1 हुन्छ। कति आउने भयो त? 0.2 पर युनिट। त्यसै गरी अब हामीले के गर्नु पर्यो त? ट्रान्समिसन लाइनको पनि निकाल्नु पर्यो। यसको रियाक्टेन्स कति हुने भयो त? फाइनल 0.2, यसको त 0.15 नै छ। अब यसको लागि पनि हामीले रियाक्टेन्स निकाल्नुपर्छ। Z of transmission line is equal to Z in ohm into के गर्छौं त? बेस एमबिए। बेस एमबिए कति छ हाम्रो? यहाँको लागि कोही सिस्टमको लागि 10 एमबिए डिवाइडेड बाई बेस भोल्टेज को होल स्क्वायर। बेस भोल्टेज कति छ? 10 किलोभोल्ट को होल स्क्वायर। भनेपछि कति आउने भयो त? जेड ओम हाम्रो छ 2.5 इन्टु 10 डिवाइडेड बाई, यहाँ हेर है 10 मेगामा छ, यहाँनिर किलो छ। किलो र किलोको स्क्वायर भनेको मेगा हुन्छ, किलो र मेगा काटिएर जान्छ। भनेपछि यहाँ कति आउने भयो त? 100 इज इक्वल टु 0.25 पर युनिट। यति आउने भयो हाम्रो। यसको लागि रियाक्टेन्स कति आउने भयो त? 0.25 पर युनिट। अब हामी के गर्छौं त? सबैको हामीले रियाक्टेन्स थाहा भइसक्यो यो बेसमा। भनेपछि अब हामी सिम्पली यसलाई इक्विभ्यालेन्ट सर्किट बनाएर सल्भ गर्छौं। अब केस 1 फल्ट 1, यहाँनिर फल्ट पोइन्ट हुँदाखेरि के हुने भयो त? हाम्रो यहाँ एउटा इएमएफ सोर्स छ, पर युनिट कति हुन्छ? 1 नै हुन्छ र त्यो ट्रान्समिसनको रियाक्टेन्स सिरिजमा कनेक्टेड हुन्छ, यसको रियाक्टेन्स सिरिजमा कनेक्टेड हुन्छ र यहाँबाट ग्राउन्डतिर करेन्ट बग्ने भयो सबै। भनेपछि के गर्छौं त? इक्विभ्यालेन्ट सर्किट हाम्रो के हुने भयो त? यहाँ एउटा इएमएफ सोर्स छ, यसको चाहिँ 1 पर युनिट छ इएमएफ र यहाँ गएर यसको रियाक्टेन्स कति छ हाम्रो? 0.15। त्यसपछि ट्रान्सफर्मरको रियाक्टेन्स कति छ? 0.2 र यसरी यो गएर ग्राउन्डमा कनेक्ट भएको छ। यो भनेको हाम्रो रियाक्टेन्स डायग्राम भयो। अथवा यसलाई तपाईले यसरी पनि गर्न सक्नुहुन्छ। छ भने यहाँ 1 पर युनिट छ र सिरिजमा दुईटा रेजिस्टेन्स कनेक्ट भएको छ भन्दाखेरि अब यसमा करेन्ट कति बग्ने भयो त? फल्ट करेन्ट आई फल्ट इन पर युनिट इज इक्वल टु, सिम्पल छ, भोल्टेजलाई रेजिस्टेन्सले डिवाइड गरिसकेपछि के आउने भयो त? हाम्रो करेन्ट आउँछ पर युनिटमा। यो दुईटा यो सबै कुरा हामीले पर युनिटमा लिएपछि करेन्ट पनि पर युनिटमा आउने भयो। कति हुने भयो त हाम्रो करेन्ट?
1 divided by 0.15 plus 0.2 is equal to 0.35. 1 divided by 0.35 per unit. तर हामीलाई क्वेसनले के सोधेको छ, फल्ट पावर निकाल्नको लागि सोधेको छ अथवा फल्ट केबी निकाल्नको लागि सोधेको छ। अब त्यसको लागि हामी के गर्छौं, करेन्टलाई मैले भोल्टेजसँग मल्टिप्लाई गरिसकेपछि के आउँछ, फल्ट पावर इन पर युनिट आउँछ। यसलाई मैले फल्ट पावर in per unit is equal to V per unit into IF per unit is equal to कति आउने भयो त, यो 1 नै हुन्छ, यसको भ्यालु 1/0.35 छ, यति नै आउने भयो। यो भनेको हाम्रो फल्ट पावर इन पर युनिट। अब हामीले एक्चुअल पावर निकाल्नु पर्यो। एक्चुअल पावर निकाल्नको लागि हामी के गर्छौं, यो बेसलाई यो पर युनिटलाई बेससँग मल्टिप्लाई गरिसकेपछि एक्चुअल आउने भयो। अब एक्चुअल पावर कति आउँछ त, एक्चुअल पावर इज इक्वल टू 1/0.35 इन्टु यसको बेस भ्यालु कति छ, 10 MVA। 10 MVA यसलाई क्याल्कुलेट गरिसकेपछि कति आयो, 28.57 MVA है। तर हामीलाई क्वेसनले केमा निकाल्न भनेको थियो त, केवीए मा। केवीए यसलाई हामीले कन्भर्ट गर्नको लागि 10⁻³ ले मल्टिप्लाई गर्नुपर्छ। इज इक्वल टु कति हुने भयो त, 28.57 इन्टु 10⁻³ केवीए। यो हुन्छ तपाईको आन्सर। यहाँनिर फल्ट हुँदाखेरि यहाँको फल्ट केवीए यति नै हुने भयो। अब यहाँ फल्ट हुँदाखेरि के हुन्छ, सेम टु सेम हामी अघि जस्तै सर्किट बनाउँछौं। हेरौँ है त, यहाँ फल्ट हुँदाखेरि हाम्रो इक्विभ्यालेन्ट सर्किट कस्तो हुन्छ, यहाँनिर हाम्रो जेनेरेटर छ, जेनेरेटरको रिएक्टेन्स 0.15 पर युनिट अनि ट्रान्सफर्मरको 0.2 पर युनिट र यहाँनिर ट्रान्समिसन लाइनको कति छ, 0.25 पर युनिट। यो 1 पर युनिट हाम्रो सोर्स भनेपछि यहाँनिर फेरि हामी फल्ट करेन्टको पर युनिटमा कसरी निकाल्छौं त, IF पर युनिट। सेकेन्ड केसको लागि हो यो, IF इन IF2 लेखौं। IF2 इज इक्वल टु कति आउने भयो त, 1 डिवाइडेड बाई 0.15 प्लस 0.2 प्लस 0.25 इज इक्वल टु 1/0.6 पर युनिट। त्यसै गरी अब हामीले के निकाल्नु पर्यो यहाँबाट, फल्ट पावर इन पर युनिट। फल्ट पावर इन पर युनिट भनेको कति आउने भयो त, फल्ट पावर इन पर युनिट इज इक्वल टु V बेस इज इक्वल टु V इन पर युनिट इन्टु IF2 पर युनिटमा कति छ, इन पर युनिट इज इक्वल टु कति आउने भयो त, एक्चुअल फल्ट पावर कति आउँछ त, एक्चुअल फल्ट पावर एक्चुअल इज इक्वल टु 16.67 MVA आउँछ। तर हामीलाई क्वेसनले केमा सोधेको छ, केवीए मा निकाल्न सोधेको छ। केवीए मा निकाल्नको लागि 16.67 इन्टु 10⁻³ केवीए। यसरी नै हामी यो क्वेसनलाई सल्भ गर्न सक्छौं। अब यसमा तपाईहरुलाई अझै एक दुईटा कन्सेप्ट चाहिन्छ, त्यो म नेक्स्ट लेक्चरमा डिस्कस गर्छु। के चाहिन्छ भन्दाखेरि यहाँनिर स्टार टु डेल्टा ट्रान्सफर्मर भयो भने के हुन्छ, डेल्टा टु स्टार ट्रान्सफर्मर भयो भने के हुन्छ, यसको लागि हामी नेक्स्ट लेक्चरमा हेर्छौं।